आफूमाथि लागेको आरोपको जवाफ दिन महाभियोग सिफारिश समितिमा उपस्थित भएका चोलेन्द्र शमशेर राणाले उक्कुस मुखुस पोखेका छन्। बुधबार समितिमा 3.5 घण्टा सांसदहरूको जवाफ दिएका राणाले आफूलाई असहयोग गर्ने विरूद्ध व्यक्ति तहमा उत्रेर आक्रोश व्यक्त गरेका हुन्। कानून न्याय र राजनीतिक क्षेत्रका व्यक्तिहरू विरूद्ध एक एक गरी फायरिङ खोलेका राणाले एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक अरू सबैको आलोचना गरे। समितिका एक सदस्यका अनुसार राणाले सोधपूछका क्रममा ओलीलाई दूरदर्शी नेता भएको भन्दै प्रशंसा गरेका थिए। ती सदस्यले भने उहाँले एमाले अध्यक्ष केपी ओलीलाई दूरदर्शी नेता भएको बताउनुभयो, बाँकी कसैलाई पनि बाँकी राख्नु भएन। राणासँगको सोधपूछ नसकिएकाले बिहिबार बिहान 11 बजेदेखि पुनः निरन्तरता पाउनेछ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै समिति सदस्य रेखा शर्माले राणाले धेरै क्षेत्रका व्यक्तिमाथि प्रश्न उठाएको बताइन्। उनले भनिन् उहाँले पूर्व न्यायाधीश सर्वोच्चका न्यायाधीशहरू नेपाल बार राजनीतिक दल नेताहरू संसद र मीडियामाथि पनि प्रश्न उठाउनु भएको छ। दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन आफूमाथि दबाव पारेको तर नमान्दा महाभियोग लगाइएको उनको आरोप थियो। त्यसका लागि मलाई महाभियोग लगाइयो। उनले भने दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन यो सबै गरिएको हो। मसँग पनि 3-4 पटक उनलाई प्रधान न्यायाधीश बनाउन बाटो खोल्न भन्दै आएका थिए। मैले यसरी न्यायपालिका चल्दैन भनेर अस्वीकार गरेको हो। समितिमा राणाले दोस्रो संसद विघटन बदर गराउनका लागि संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूलाई आश्वासन दिएको बताए। गत वर्ष असार 28 गते देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी हुँदा न्यायाधीशहरूले प्रलोभनमा पारेर आदेश दिएको उनको दावी थियो। समितिमा राणाले भने 2078 असार 28 गतेसम्म म ठिक हुने त्यसपछि नहुने किन, त्यसअघि के गरेको थिएँ र त्यसपछि के गरेको छु हेरिनुपर्छ। म प्रष्ट रूपमा भन्न चाहन्छु केही न्यायाधीशलाई आश्वासन दिएको थियो। उनले आफू संसद विघटनको पक्षमा रहे पनि बाध्य भएर विघटन बदर गर्ने आदेशमा सहमति जनाउनु परेको प्रष्टीकरण दिए। राणाले समितिमा भनेका थिए सधैँ अर्काको विचारमा सहमत हुन सकिँदैन, यो न्यायपालिकाको गरिमाका लागि ठिक हुन्न, तर कहिले कहिले अर्काको विचारमा सहमत जनाउनु पर्दो रहेछ। राणाले न्यायाधीश हरिकृष्ण कार्कीलाई स्वार्थको मुद्दा मात्र हेरेको आरोप लगाए। हरिकृष्ण कार्की हरेक मुद्दा हेर्न पन्छिनुहुन्छ। ओलीजीको एजी महान्यायाधिवक्ता भएको भन्नुहुन्छ तर आफूलाई स्वार्थ परेको मुद्दा हेर्न छाड्नु भएन। उहाँ यता पनि ठिक्क हुने उता पनि ठिक्क हुने गर्नुहुन्छ, राणाले भने। उनले सर्वोच्चकै अर्का न्यायाधीश प्रकाशमान सिंह राउतमाथि पनि गम्भीर आरोप लगाए। मुद्दा हेर्दा हेर्दैमा राखेर बार्गेनिङ गरेको श्रीमतीमाथि हिंसा गरेको समेत उनले समितिमा व्यक्त गरे। सिंहप्रति राणाले समितिमा भने प्रकाश सिंह राउत भट्टीमा खुट्टा टेक्न नसक्ने गरी जाड खाएपछि ड्राइभरले बोकेर गाडीमा हाल्नुपर्ने मुद्दा हेर्दा हेर्दैमा राखेर पक्षसँग आफ्नै फर्मको माथि बसेर बार्गेनिङ गर्नुभयो। उहाँले आफ्नै श्रीमतीमाथि हिंसा गर्नुभयो। राणाले नेपाल बारका तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठ, महासचिव लीलामणि पौडेल, सर्वोच्च बारका पूर्णमान साक्यले पनि आफूसँग बार्गेनिङ गरेको दावी गरे। उनीहरूले भने अनुसार काम नगर्दा आफूमाथि बारले आन्दोलन गरेको जिकिर राणाले महाभियोग सिफारिश समितिमा गरे। उनले श्रेष्ठ र पौडेलले उच्च अदालतमा न्यायाधीश मागेको बताए। तत्कालीन बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले उच्च अदालतको न्यायाधीश माग्न आउनुभयो। राणाले अगाडि भने महासचिव पौडेलले मेरै चेम्बरमा आएर मलाई उच्च अदालतमा न्यायाधीश बनाइदिनु पर्यो भन्नुभयो। उहाँ वरिष्ठ पनि होइन, योग्यता पनि थिएन। राणाले सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यको गुठीको मुद्दामा स्वार्थ रहेको र त्यो पूरा नहुँदा आफू विरूद्ध आन्दोलन गरेको दावी गरेका छन्। सर्वोच्चका न्यायाधीशहरूलाई आन्दोलनमा उतार्न पनि बारका व्यक्तिहरूको हात रहेको राणाले बताएका छन्। राणा विरूद्ध आन्दोलन गरेका न्यायाधीशमाथि पनि उनले आक्रोश पोखे। आन्दोलित प्रधान न्यायाधीशलाई इंकित गर्दै उनले भने ती न्यायाधीशलाई कानून लाग्दैन, प्रधान न्यायाधीश विरूद्ध आन्दोलन गर्न आचार संहिता संविधान र कानूनले दिन्छ, मैले उहाँहरूलाई के गर्नु नआऊ भन्न मिल्दैन। उनले वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि न्यायालय कमजोर पार्न भूमिका खेलेको उल्लेख गरेका छन्। शम्भु थापाले हामी घुस खुवाउँछौ, न्यायाधीशहरूले पनि घुस खान्छन् भन्नुभयो, वरिष्ठ अधिवक्ताहरूले नै यसो भनेपछि जनताले के बुझ्ने, राणाले प्रश्न गरे।
निलम्बित प्रधान न्यायाधीश राणाले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको राजनीति सकिने भएपछि आफूमाथि प्रतिशोध राखेर महाभियोग लगाएको दावी गरेका छन्। राणाको भनाई उद्धृत गर्दै समितिका एक सदस्यले भने, जब माधव नेपालले गठबन्धनको बैठकमा मेरो राजनीति सकिने भयो भनेर रोई कराई गरे त ममाथि प्रतिशोधमा महाभियोग आइलागेको हो। राणाले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले पनि सरुवा बढुवामा भाग खोजेको विवरण समितिलाई दिए। रिटायर भएपछि पनि उहाँहरूले विभिन्न कोडबाट न्यायपालिकामा डिकेट गर्न खोज्नुभयो, कर्मचारीमा आफ्नो अनुकूलता खोज्नुभयो। पूर्व प्रधान न्यायाधीशहरूले संरक्षक हौ भन्दै भाग खोज्छन्, कर्मचारीको सरुवा बढुवामा भाग खोजे राणाले भने। प्रधान न्यायाधीश राणाले महाभियोगका सम्बन्धमा संसदले आफ्नो नियमावली पालना नगरेको आरोप लगाएका छन्। आफूमाथि लगाइएको महाभियोगको औचित्य सकिएको दावी गर्दै उनले भने, महाभियोग स्वत निष्क्रिय भइसकेको छ, म नागरिकको रूपमा संसदको सम्मानका लागि मात्रै यहाँ आएको हुँ। प्रधान न्यायाधीशलाई कमजोर बनाएर समग्र न्यायपालिकालाई नै कमजोर बनाउन खोजिएको छ। बैठकपछि सिफारिश समितिमा रहेका कांग्रेस सांसद मीन विश्वकर्माले राणाले सोधपूछका क्रममा सीमा नागेको प्रतिक्रिया दिएका छन्। विश्वकर्माले भने, उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाईलाई हामीले छानबिन गर्न बाँकी नै छ। उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर बोल्नुभयो। न्यायालयभित्रका सबै निर्णय आफूले लिनुपर्ने ठाउँमा अरूको टाउकोमा सबै दोष थुपार्नु नै सीमा बाहिर गएर बोलेको हो।